पार्वती अनि गंगा माता हामी सबको रक्षा गर्ने शिव ज्ञान दाता महाकाली महालक्ष्मी महासरस्वती सम्झिएर दर्शन गर्छु देवी देवता जति मलाई तिम्रै कैलाशमा नमस्कार म जगन्नाथ घिमिर सिन्हा यस लोक सांस्कृतिक संरक्षण समितिको अध्यक्ष र शिव पुराण ज्ञान माई गिरिधर मानसी मूल आयोजक समितिको संयोजक. हामीले यो 2079 साल श्रावण 14 गतेदेखि 22 गतेसम्म हुन गइरहेको शिव पुराण ज्ञान माईमा म यस पोखरा महानगरपालिका साबिक लेखनाथ नगरपालिका का सम्पूर्ण कास्की जिल्ला गण्डकी प्रदेशका सम्पूर्ण बा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण भक्तजनहरूलाई म यस ज्ञान मायाको अवलोकन गरेर यस स्थानमा आएर यस यज्ञलाई सफल पारिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु. र यस कार्यक्रममा हामीले 2079 साल श्रावण 14 गते बिहान ठिक 8 बजे यसै पोखरा महानगरपालिका वडा नम्बर 26 विजयपुरदेखि हामी यज्ञस्थलसम्म कलश यात्राको आयोजना गरेका छौँ. र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म यस कलश यात्रामा सहभागी भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु. र हामीले जुन उद्देश्यका निमित्त हामीले यहाँ ज्येष्ठ नागरिक दिवस सेवालाई सञ्चालनार्थ एवं हामीले लोप हुँदै गएको जुन यो हाम्रा पुराना संरचनाहरू छन् हाम्रा पुर्खाले जुन सञ्चालनमा लिएर आएका पुराना सामग्रीहरूलाई व्यवस्थित रूपमा यिनलाई हामीले संरक्षण गर्नका निमित्त हामीले एउटा सङ्ग्रहालयको स्थापना गर्न गइरहेका छौँ. र यस स्थानमा जुन हामीले बहुउद्देश्यीय रूपमा सञ्चालनात गर्न गइरहेको हाम्रो यो बहुउद्देश्यीय सामाजिक भवनलाई समयानुकूल यसको विकास र उन्नति गर्दै जाने लक्ष्यका साथ हामीले महायज्ञको आयोजना गर्न लागेको कुरा म सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु. र म यस मिडिया मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भएर यज्ञमा आएर पुण्य लाभ लिई प्रसाद ग्रहणको लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु. धन्यवाद. नमस्कार, म खेमप्रसाद भण्डारी यस लोक सांस्कृतिक संरक्षण समितिको संस्थापक अध्यक्ष. घर चाहिँ पोखरा 26 सक्नेरी
हाम्रो यो लोक साहित्य शब्द समितिर उज्जवल आमासँगको संयुक्त आयोजनामा यही श्रावण 14 गतेदेखि 22 गतेसम्म शिवपुराण ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। विशेष गरी यसको उद्देश्य यहाँ सञ्चालन भइरहेका ज्येष्ठ नागरिक दिवस सेवा सञ्चालनलाई उहाँहरूको लागि अक्षयको स्थापना र जीर्णोद्धार विभिन्न एउटा सङ्ग्रहालय स्थापना गरी सञ्चालन गर्नको लागि यो आयोजना गरिएको छ। यसलाई भव्य र सबै रूपमा सफल पार्न सबै भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछु, त्यो काम सफल रहनमा पुनः अनुरोध गर्छु। धन्यवाद। नमस्कार, म यस लोक संस्कृति संरक्षण समितिको सल्लाहकार मुरारी बराल, वडा नम्बर 26 मोडी बजार। म यो ज्येष्ठ नागरिक दिवस सेवा कार्यक्रम जुन सटनेरीमा सञ्चालन भइरहेको छ यसको बारेमा केही कुराहरू यहाँ राख्न गइरहेको छु। ज्येष्ठ नागरिक दिवस सेवाको स्थापना यहाँ स्थानीय समाजसेवीहरूको चाहिँ पहलमा 2077 साल चैत्र 27 गतेबाट यसको चाहिँ सञ्चालन यहाँ भइरहेको अवस्था छ। यहाँ ज्येष्ठ नागरिकहरूको अवस्था, घरमा हेरचाह गर्ने मानिसहरूको कमी र उहाँहरूको चाहिँ एउटा दिल, उहाँको चाहिँ मनलाई चाहिँ एउटा खुस राख्नुको लागि एउटा यस्तो चाहिँ सामाजिक संस्थाको आवश्यकता यहाँ महसुस भइरहेको अवस्थामा यहाँको चाहिँ समाजसेवीहरूको पहलमा यसको चाहिँ सुरुवात गरिएको छ र यसलाई हामीले यहाँ अहिले सामान्यतया अब यो भजन कीर्तनहरू गर्ने अब यो उत्सव श्रीहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ केही मनोरञ्जनहरू गराउने गरिएको छ र यहाँ आएर उहाँहरूलाई एउटा चाहिँ दिवा सेवा ले चाहिँ अब चियापानीको व्यवस्था पनि गर्ने गरेको चाहिँ छ र यो चियापानीको व्यवस्थाको लागि यहाँ अब यो सामाजिक विकास मन्त्रालयले पनि वार्षिक रूपमा 50,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्मको चाहिँ सहयोग हामीलाई यहाँबाट प्राप्त भइरहेको छ र अन्य कुराको लागि यहाँ चाहिँ अब यो स्थानीय चाहिँ अब सहयोगीहरूको सहयोगबाट र त्यसको साथसाथै विभिन्न चाहिँ बेला मौकामा गरिने चाहिँ यो नाचगान भजनहरूबाट चाहिँ सङ्कलन हुने र चाहिँ यो देउसी भैलोको कार्यक्रमहरूबाट सङ्कलन गरिएका केही चाहिँ रकमहरूले यसलाई चाहिँ अहिले ज्येष्ठ नागरिकहरूलाई हामीले दिउँसो चाहिँ केही मनोरञ्जनहरू गराउने र चाहिँ कहिलेकाहीँ चाहिँ अवलोकन भ्रमणहरू धार्मिक अवलोकन भ्रमणहरू गराउने र उहाँको स्वास्थ्य परीक्षणहरू गराउने र त्यसको साथसाथै गुरु पण्डितज्यूहरूबाट चाहिँ यहाँ बेला मौकामा चाहिँ उहाँहरूबाट चाहिँ प्रवचनहरूको कार्यक्रम सञ्चालन गर्ने आदि कार्यक्रमहरू गरिआएको छ र यसलाई एकदम दीर्घकालीन रूपमा व्यवस्थित रूपमा सञ्चालन गर्न अति आवश्यक छ र यसलाई गरियो भने सम्पूर्ण चाहिँ एउटा अब ज्येष्ठ नागरिकहरूको ठुलो सम्मान र उहाँहरूको ठुलो आदर सत्कार समाजले चाहिँ यसलाई गर्न सक्यो भने त्यो सबैको लागि अत्यन्त चाहिँ उपयोगी हुन्छ र श्रद्धालु भक्तजनहरू जो चाहिँ एउटा चाहिँ एउटा उसमा विश्वास गर्नुहुन्छ आफ्नो धर्ममा र ज्येष्ठ नागरिकको सेवामा जसलाई आफूले चाहिँ आफ्नो चाहिँ विश्वास छ उहाँहरूले यो कार्यक्रमलाई सहयोग गरेर उहाँहरूले पुण्य कमाउनुहुन्न। हामी चाहिँ यो समितिको तर्फबाट हामी चाहिँ विनम्र चाहिँ अनुरोध गर्दछौँ। नमस्कार, मेरो रामकृष्ण अधिकारी, मेरो घर चाहिँ यहीँ लेखनाथ 26 बुढी बजार, हजुर यहीँ बुढी बजारमा पनि गर्छु, हजुर मेरो चाहिँ यहीँ नै हो, यहीँ यही हो भयो। हामीहरूले जो ज्येष्ठ नागरिक खोलेको जानेदेखिबाटै हामीहरू जाने यहाँ जाने सबै जम्मा हुन्छौँ। दिनमा जाने हामीहरू जाने कहिले जाने 50-60 जना, कहिले 70-80 जना पनि हुन्छौँ। अब कुनै पनि कार्यक्रमलाई गराएपछि जस्तो पऱ्यो भनेदेखि जाने 100-150-200 जना पनि हुन्छौँ, सबैजना हुन्छ। हाम्रो यहाँ समितिले जाने हामीलाई बस्न खानाको सबै कुरो व्यवस्था छ। दिउँसो त्यहाँले हामीलाई भजन कीर्तनहरू पनि हामीले गाउँछौँ। अनि अब एकादशी पऱ्यो भनेदेखि एकादशी महात्मा पनि हामीलाई जाने पढेर उहाँ गुरुहरूले सुनाउनुहुन्छ। अरू व्यवस्था पनि जाने छ, अब चिया पानी जाने गरेर हामीलाई व्यवस्था छ। अब दिउँसो खाजा भुजाको पनि व्यवस्था छ नि छ, सबै कुरो जाने राम्रो छ। हामी सबैजना जम्मा हुन्छौँ र सबै टाइम टेबलमा जाने हामी 3 बजे 4 बजे जाने अनि सबै सम्पन्न गरेर अनि आफ्नो आफ्नो कामले जाने घर जान्छौँ।
अनि यो मन्दिरमा आउन थाल्नुभएको कति भयो हजुर? डेढ दुई वर्ष भयो। अनि यो व्यवस्था मन्दिरले कसरी पुर्याइरहेको छ त भयो अहिले? अब मन्दिरको कुरो मन्दिर जान्नु त सक्नु जान्नु त्यो त अब सबैले बुझ्नुको त सबै दिइरहेको छ हजुर। तर अब बाहिरबाट पनि सबै आएको उनको चाहिँ केही हुनु पर्ने त भनेपछि हजुरहरू सन्तुष्टि हुनुहुन्छ अहिले? हस् त भयो हस्। हजुरको शुभ नाम भन्नुहोस् त। समितिले दिन्छ अनि आफै उठाएर अनि हामीले चलाएका छौँ अनि त्यहाँबाट कुनै दाताले आउने दाता निस्केका हुन्छन् उहाँहरूले खुवाउनु भएको छ दिनुभएको छ दिइराख्नु भएको छ दिनुहुन्छ अनि आफैबाट जो सक्यो आफूले थोर ल्याएर खुवा। अब हजुरहरूकै यही ज्येष्ठ नागरिकका लागि भनेर यत्रो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कार्यक्रममा आउनेहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? यो अब राम्रो भइदियोस् राम्रो चलोस् सबैको सहयोग हुन पर्यो सबैले सहयोग दिएर दाताहरू अनि सहयोगबाट नै चल्नु पर्यो।